यो नेपाल हो सन्तोष समाचार समाचार सुन्नुहोस् प्रमुख जनताको विश्वास र भरोसा कायम राख्न नेपाली सेनालाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन आगामी मंगिर चार गते हुने निर्वाचनमा प्रतिनिधि सभातर्फ सतासीवटा राजनैतिक दल सहभागी हुने निर्वाचन आयोगद्वारा जानकारी नेपाली कांग्रेस नेतृत्वको पाँच दलीय गठबन्धनमा प्रतिनिधि सभातर्फ दलहरूको सिर दावी प्रस्तुत काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा डेंगू ज्वरोका बिरामी बढ़दै कोरोनाले हिजो एकै दिन तीनजनाको मृत्यु प्रारम्भिक चरणमा नेपालको पचास मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने विषयमा त्रिपक्षीय प्रक्रिया अगाडि बढ़ाउने नेपाल र बंगलादेशका अधिकारीबीच सहमति र पछिल्लो समयमा बाढ़ी पहिरोका कारण पाकिस्तानमा नौ सय बढ़ीको मृत्यु सुरेश के छ खबर कहाँ छौ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्ले र नेपाल टेलिकमको फाइबर टु द होम एफ सेवा सेवा लिइहालिमलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा ढुक्क भएर हुन्छ ल

दुई हजार उनासीको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देवालले नेतृत्व तहमा रहेका पदाधिकारीको इमानदारी र कर्तव्य परायणबाट नै माथतका फौजको हौसला र मनोबल उच्च हुने बताउनुभयो प्रधानमन्त्री देउवालले देशको सुरक्षा र प्रतिरक्षा जस्तो संवेदनशील जिम्मेवारी बोकेको नेपाली सेनाले मुलुकको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता स्वाधीनता तथा राष्ट्रिय एकतालाई बलियो बनाउन महत्वपूर्ण योगदान पुर्याउँदै आएको स्मरण पनि गर्नुभयो प्रधानमन्त्री देवाले सुरक्षा र प्रतिरक्षा सम्बन्धी उच्च स्तरीय अध्ययन तथा अनुसन्धानलाई प्रवर्धन गर्न राष्ट्रिय सुरक्षामा दक्ष जनशक्ति स्वदेशमै उत्पादन गर्न तथा सुरक्षा सम्बन्धी नीति निर्माण तहमा समान बुझाइ विकास गर्ने उद्देश्यले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय सञ्चालन गर्न लागेको जानकारी पनि दिनुभयो आगामी निर्वाचनमा सत्ता गठबन्धनका दलहरूबीच सीट बाँडफाँड गर्न गठित गठबन्धनको कार्यदलको हिजोको बैठकमा दलहरूले आफूले पाउनुपर्ने सीट संख्याको दावी प्रस्तुत गरेका छन् प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रत्येक निर्वाचन क्षेत्रमा दलहरूको सांगठनिक अवस्थाको समीक्षा भएको र सोही आधारमा दलहरूले पाउनुपर्ने सीट संख्याको दावी पेश गरेको कार्यदलका सदस्य एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो बैठकमा सबै दलका तर्फबाट खुलस्त रूपमा आ आफ्ना दावी पेश भएको र अन्तिम निर्णय हुन बाँकी नै रहेको मन्त्री कार्कीले बताउनुभयो कार्यदलका एकजना सदस्य एवं राष्ट्रिय जनमोर्चाका नेता हिमलाल पुरीका अनुसार बैठकमा नेपाली कांग्रेसले एक सय सीटमा दावी गरेको छ त्यसै गरी नेकपा माओवादी केन्द्रले साठी नेकपा एकीकृत एक एक समाजवादीले चालिस जनता समाजवादीले बत्तीस र राष्ट्रिय जनमोर्चाले दुई सीटमा दावी प्रस्तुत गरेका छन् यसअघि सत्ता गठबन्धन दलका शीर्ष नेताको हिजो बसेको बैठकले आसन निर्वाचनमा सीट बाँड़फाँडको टुङ्गो लगाउन गठन गठित कार्यदललाई सबै निर्वाचन क्षेत्रको विस्तृत सहितको प्रतिवेदन बुझाउन निर्देशन दिएको थियो गठबन्धन कार्यदलको विगतका बैठकहरूमा लामो छलफल हुँदै आए पनि सीट बाँडफाँडको मापदण्डका विषयमा सहमति हुन सकेको छैन शीर्ष नेताहरूको हिजोको बैठकले प्रत्येक निर्वाचन क्षेत्रको वस्तुगत विश्लेषण गरी टुंगो लगाउन निर्देशन दिएपछि दलहरूले आ आफ्नो दावी पेश गर्दै छलफल अगाडि बढ़ाएका छन् गठबन्धन कार्यदलको आज बस्ने बैठकमा प्रदेशसभाका सबै सीटमा दलहरूको अवस्थाबारे समीक्षा गरी प्रतिवेदन तयार पार्ने र सोही आधारमा सीट बाँडफाँडको टुंगो लगाइने संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो कार्यदलको बैठक आज दिउँसो चार बजेपछि बस्नेछ आगामी मंगिर चार गते हुने निर्वाचनमा प्रतिनिधि सभातर्फ सहभागी हुने दलहरूको संख्या सतासी कायम भएको निर्वाचन आयोगले जनाएको छ पचहत्तर राजनैतिक दलहरूले एकल निर्वाचन चिन्हमा र विभिन्न बाह्रवटा राजनैतिक दलहरूले तीन तीन दल गरी चार समूहबाट प्रतिस्पर्धा गर्ने भएकाले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनासी दलका निर्वाचन चिन्ह कायम रहने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो त्यसैगरी प्रदेशसभा सदस्य निर्वाचनको प्रयोजनका लागि प्रदेश नम्बर एकमा सत्तरी मध्य प्रदेश पचहत्तर बागमती प्रदेशमा बहत्तर गण्डकी प्रदेशमा छैसठी लुम्बिनी प्रदेशमा अडसठी कर्णाली प्रदेशमा चौसठी र सुदूरपश्चिम प्रदेशमा चौसठीवटा राजनैतिक दल सहभागी हुने पनि निर्वाचन आयोगले जनाएको छ नेपाल समाजवादी पार्टी नेपाल दलित पार्टी आधुनिक नेपाल समाजवादी पार्टी नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र नेपाल कम्युनिष्ट पार्टी समाजवादी एक समेत गरी पाँचवटा राजनैतिक दलले एकल चुनाव चिन्ह लिई निर्वाचनमा सहभागी हुने गरी दल दर्ताको निवेदन पेश गरेको हुँदा ती दलहरूलाई छुट्टै दलका रूपमा दर्ता नगर्ने आयोगले निर्णय पनि गरेको छ नेकपा एमालेको केन्द्रीय समितिको बैठक आज काठमाण्डमा बस्दैछ हिजो बसेको एमाले पोलिट ब्यूरो बैठकले आज शुरू हुने पार्टी केन्द्रीय कमिटिको पाँचौं बैठकमा प्रस्तुत हुने एजेण्डा पारित गरेको छ पार्टी केन्द्रीय कार्यालय चियासलमा हिजो बसेको पोलिट ब्यूरो बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गर्ने राजनैतिक प्रतिवेदनबारे जानकारी गराउनुभयो प्रतिवेदनमाथि पन्ध्रजना पोलिट ब्यूरो सदस्यहरूले राय सुझाव पेश गर्नुभएको एमाले केन्द्रीय सदस्य विष्णु रिचालले जानकारी दिनुभयो नेकपा एकीकृत समाजवादीद्वारा गठित प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन क्षेत्र समन्वय कमिटिले आजसम्ममा जिल्ला कमिटि समक्ष सम्भावित उम्मेद्वारहरूको नाम सिफारिश गर्ने जनाएको छ जिल्ला कमिटिले भदौ बाह्र गतेभित्र प्रदेश कमिटिलाई उम्मेद्वार सिफारिश गर्ने र प्रदेश कमिटिले भदौ पन्ध्र गते भित्र पार्टीको केन्द्रीय कार्यालयमा नामावली पठाउने कार्यतालिका रहेको सो पार्टीले जनाएको छ केन्द्रीय कमिटीले भदौ बीस गते भित्र उम्मेद्वारको टुंगो लगाउने पनि पार्टी प्रचार विभागका प्रमुख जगन्नाथ खिओ़ाले जानकारी दिनुभयो उहाँले आगामी मंगिर चारमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वारको सिफारिश एवं निर्णय गर्ने समय तालिका तय गरिएको बताउनुभयो का पछिल्लो समय मुलुकभर डेंगूका बिरामी बढ़न थालेका छन् काठमाण्डू उपत्यका लगायत देशभर डेंगूका बिरामी बढ़न थालेको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ पहिले तराई क्षेत्रमा बढ़ी देखिने डेंगू संक्रमण पछिल्लो समय पहाड़ी तथा हिमाली क्षेत्रमा समेत देखिन थालेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ हालसम्म देशका साठी जिल्लामा डेंगूका बिरामी भेटिएको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ विशेष गरी साँझ र बिहान सक्रिय हुने एडिज एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेको टोकाईबाट डेंगूको संक्रमण फैलने भएकाले सचेतना अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन् बुटोलमा डेंगूका कारण एकजनाको मृत्यु भएको छ अर्घाखाँसीको माला रानी गाउँपालिका एक घर भई हाल बुटोल उपमहानगरपालिका वड़ा नम्बर एघार बस्ने छर वर्षीय चुडामढ़ी आचार्यको डेंगूका कारण का मृत्यु भएको अस्पतालले जनाएको छ देशभर हिजो चार सय चौवालिस जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ चार हजार नौ सय चौवालिस जनामा हिजो परीक्षण गरिएकोमा चार सय चौवालिस जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ हिजो कोरोना भाइरसको संक्रमणबाट जनाको एकै दिन मृत्यु भएको छ पाँच हजार पाँच सय सन्तानब्बे जनाले हिजो कोरोना विरूद्धको खोप लगाएको पनि मन्त्रालयले जनाएको छ काठमाडौमा हिजो सम्पन्न नेपाल र बंगलादेशका ऊर्जा सचिव स्तरीय बैठकमा नेपालको जलविद्युत बंगलादेश निर्यात गर्ने विषयमा प्रक्रिया अघि बढ़ाउने सहमति भएको छ बैठकमा भारतीय भूमि र संरचना प्रयोगका सम्बन्धमा आवश्यक सहमति जुटाउन त्रिपक्षीय छलफल गर्ने विषयमा पनि सहमति भएको छ बैठकमा नेपालको विद्युत बंगलादेश लैजानका लागि भारतीय संरचना र पूर्वाधार प्रयोग गर्नुपर्ने भएकाले सम्बन्धित पक्षबीच त्रिपक्षीय छलफल गर्ने निर्णय भएको बैठकका सहभागीहरूले जानकारी दिनुभएको छ त्यसका लागि दुवै पक्षले पहल गर्ने सहमति भएको जात जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव एवं प्रवक्ता मधु प्रसाद भेटवालले जानकारी दिनुभयो बंगलादेशले प्रारम्भिक चरणमा नेपालको चालिसदेखि पचास मेगावाट बराबरको बिजुली लैजान सकिने बताएको छ नेपाल र बंगलादेश बीच डेडिकेटेड विद्युत प्रसारणलाई निर्माण गर्नका लागि भारत सरकारको अनुमति आवश्यक पर्ने सन्दर्भमा पनि प्रक्रिया अगाडि बढ़ाउने निर्णय भएको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख गरिएको छ बंगलादेशको भेरामारामा अवस्थित हाई भोल्टेज डाइरेक्ट करेण्ट संरचनाको बाँकी रहेको क्षमता उपयोग गरी नेपालबाट बंगलादेशमा प्रारम्भिक चरणमा बिजुली निर्यातको मार्ग खोल्ने तयारी गरिएको छ त्यस विषयमा पनि महत्वपूर्ण सहमति भएको मन्त्रालयले जनाएको छ बंगलादेशले हाल भारतबाट बिजुली लगिरहेको संरचनाले धान्य बराबरको बिजुली नेपालबाट लैजान आफूहरू तयार रहेको बैठकमा जानकारी गराएको छ बंगलादेशले कुल छ मेगावाट क्षमताको सुनकोशी तेस्रो जलविद्युत आयोजना निर्माणका लागि सहमति जनाउँदै त्यसका लागि संयुक्त उपक्रममा रहने गरी प्रक्रिया अगाडि बढ़ाउन सहमत भएको अधिकारीहरूले जनाएका छन् सहमति अनुसार आयोजनाको वातावरणीय अध्ययन प्रतिवेदन यथाशीघ्र रूपमा बंगलादेशलाई उपलब्ध गराइने भएको छ आयोजनाको सम्पूर्ण अध्ययन प्रतिवेदन नेपालले बंगलादेशलाई उपलब्ध गराउने र बंगलादेशले आफ्नो धारणा दिने सहमति भएको सहसचिव भेटवालले बताउनुभयो अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनकपुर गुठी तहसील तथा खर्च कार्यालयका तत्कालीन कार्यालय प्रमुख मधु प्रसाद बस्ताकोटी सहित चारजना विरूद्ध उन्तिस करोड़ अस्सी लाख रूपियाँ भन्दा बढ़ीको भ्रष्टाचार मुद्दा दायर गरेको छ अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीका अनुसार तत्कालीन कार्यालय प्रमुख बस्ताकोटी सहित चारजना विरूद्ध उन्तिस करोड़ अस्सी लाख एक्कासी हजार रूपियाँ बिगो कायम गर्दै विशेष अदालत काठमाण्डुमा हिजो मुद्दा दायर गरिएको छ आयोगले धनुवसाको रत्नसागर मन्दिरको जग्गा व्यक्तिको नाममा पास गरी सार्वजनिक जग्गा भोगचलन गरेको आरोपमा विशेष अदालतमा तत्कालीन कार्यालय प्रमुख बस्ताकोटी नायब सुब्बा एमुना प्रसाद पञ्चियार सहयोगीका रूपमा खटिएका कुमार खडग विक्रम शाह र मालपोत कार्यालय धनुषाका तत्कालीन खरिदार जगदेव कामती विरूद्ध मुद्दा दायर गरेको हो अख्तियारले उनीहरू विरूद्ध भ्रष्टाचार ऐन अनुसार जरिवाना र कैद सजाएको माग गरेको छ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले हरित ऊर्जाका लागि लगानी जुटाउन सामूहिक प्रयासै थप अवसर फैल्याउनु पर्ने बताउनुभएको छ कोप सत्ताइसको तयारीका क्रममा थाइल्याण्डमा हिजो आयोजित हरित ऊर्जाका लागि जलवायु वित्त लगानी विषय कार्यक्रमलाई भर्चुअल रूपमा सम्बोधन गर्नुहुँदै मन्त्री भूषालले स्वच्छ ऊर्जाको प्रवर्धनमा विश्व केन्द्रित भई सामूहिक रूपमा जलवायु वित्तको जोहो गर्नुपर्नेमा जोड़ दिनुभयो उहाँले जलवायु वित्तको जोहो गरेर विश्व हरित ऊर्जाको प्रवर्धनमा केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ केही विज्ञापन र सन्देश सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो नेपाल टेलिकमको सर्र चल्ने वाइफाई खर जाने बर्ग हुर चल्ने फोर जी इन्टरनेट सलल जोडी नीति ने नेटवर्क अनि आहा कति रमाइलो एनटी टिभी बाकी, सब बाकी समाचार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पूर्वी नवलपरासीको धोबादीमा रहेको फलाम खानी उत्खनन र प्रशोधन गर्दा पर्यावरण विग्रन नदिने बताउनु भएको छ पूर्वी नवलपरासीको होप्सेकोटमा रहेको धौवादी फलाम खानेको अवलोकन गर्नु भएका मन्त्री बडुले हिजो फलाम खाने आसपास क्षेत्रको पर्यावरण र स्थानीय बस्तीलाई असर नगर्ने गरी उत्खननको काम अगाडि बढ़ाइने बताउनुभयो धौवादी फलाम कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत जनकबहादुर सहित मन्त्री बडु फलाम खानी स्थल पुग्नु भएको हो मन्त्री बडुले उत्खनन र प्रशोधनको काममा निजी क्षेत्रको सहकार्य गर्ने विषयमा छलफल भए पनि निष्कर्षमा भने पुग्न बाँकी नै रहेको बताउनुभयो उहाँले प्रशोधन उद्योग खोल्नका लागि उपयुक्त भनिएको पूर्वी नवलपरासीको लोकाहमा रहेको प्रस्तावित औद्योगिक क्षेत्रको निरीक्षण पनि गर्नुभयो सरकारले विभिन्न तीनवटा विमानस्थलमा अत्याधुनिक टर्मिनल भवन निर्माण गर्ने भएको छ नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले क्षेत्रीय हब विमानस्थलका रूपमा रहेका विराटनगर नेपालगंज र भरतपुर विमानस्थलमा चालू आर्थिक वर्षभित्रै टर्मिनल भवन निर्माण शुरू गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढ़ाएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो ती विमानस्थलमा पचास वर्षभन्दा बढ़ी पुराना टर्मिनल भवन जीर्ण अवस्थामा रहेका र पछिल्लो समय जहाजको सीट संख्या बढ़न्का साथै हवाई यात्रु बढ़ेकाले यात्रुको सुविधालाई मध्यनजर गर्दै प्राधिकरणले नयाँ आधुनिक टर्मिनल भवन निर्माण गर्न लागेको प्रवक्ता निरौलाले बताउनुभयो टर्मिनल भवन बनाउन करिब नौ अर्ब रूपियाँ लगानी हुने प्राधिकरणले जनाएको छ प्रवक्ता निरौलाले चालू आर्थिक वर्षभित्र टर्मिनल भवन निर्माण प्रक्रिया अगाडि बढ़ाइने र तीन वर्षभित्र निर्माण सम्पन्न गरिने जानकारी दिनुभयो सरकारले ल्याएको सामाजिक सुरक्षा योजनामा श्रमिकको सुरक्षाका लागि उपलब्ध हुने सेवाहरू क्रमशः थपिँदै गएका छन् कोषको औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत सामाजिक सुरक्षा कोषमा आबद्ध अस्पताल जान नसक्ने बिरामीहरूका लागि घरमै चिकित्सक बोलाएर उपचार गरे बापतको खर्च कोषले बिहोर्ने भएको छ देशका विभिन्न तेत्तीसवटा अस्पतालमा उपचार गरे बापत सिधै कोषले रकम भुक्तानी गरिदिने गरी नयाँ व्यवस्था शुरू गरिएको छ सामाजिक सुरक्षा कोषमा आवद्ध भएका श्रमिकहरूले कोषका विभिन्न चारवटा योजना अन्तर्गत सेवाहरू उपयोग गर्न सक्ने व्यवस्था रहेको छ सामाजिक सुरक्षा कोषले श्रमिकको सुरक्षाका लागि औषधि उपचार र स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना आश्रित परिवार सुरक्षा योजना दुर्घटना र असक्तता सुरक्षा योजनाका साथै वृद्ध अवस्था सुरक्षा योजना गरी चारवटा योजना मार्फत सम्बन्धित योगदानकर्तालाई आवश्यकताका आधारमा रकम वितरण गर्ने गर्दछ हालै कोषले औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत कोषसँग सम्झौता गरेका देशका विभिन्न स्थानमा रहेका तेत्तीसवटा स्वास्थ्य संस्थामा गएर उपचार गराएमा कोषले सिधै रकम भुक्तानी गरिदिन सक्ने गरी विद्युतीय प्रणाली जड़ान गरेको र यदि अस्पतालसम्म जान नसक्ने अवस्थामा रहेका बिरामीका लागि घरमै चिकित्सक बोलाएर उपचार गरेमा त्यसको खर्च कोषले नै बेहोर्ने व्यवस्था गरेको सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो स्वास्थ्य हामीले त्यात्तिसवटा स्वास्थ्य संस्थामा जडान पनि गरिसकेका छौँ अहिले अवस्थामा यदि हामीसँग सिस्टम जोडिएका अस्पतालमा जानुभयो भने उहाँहरूले परिचय पत्र देखाइसकेपछि सामाजिक सुरक्षा कोषमा नियमित योगदान भए नभएको उहाँको उपचार बाँकी रहेको सबै तिम्रो सम्बन्धित हस्पिटलले नै चेक गर्छ सिस्टमबाटै अनि उहाँले उपचार गर्नुहुन्छ हस्पिटलले सिधै सामाजिक सुरक्षा कोषमा दावी गर्छ हस्पिटललाई पैसा बुझाउनु पर्दैन यो नयाँ व्यवस्था हो यसरी सेवा प्रदान गर्ने क्रममा कोषले अन्य स्वास्थ्य संस्थासँग पनि सम्झौता गर्ने क्रममा रहेको र क्रमशः यो सेवालाई थप गर्दै लैजाने जनाएको छ यसरी हालसम्म कोषबाट चौन्न हजार श्रमिकले विभिन्न प्रकारका सेवा लिइसकेका छन् भने कोषबाट उपलब्ध गराइने सेवालाई थप प्रभावकारी बनाउन विभिन्न समयमा सामाजिक सुरक्षा कार्यविधि निर्देशिका संशोधन गर्ने देशका विभिन्न स्थानमा कोषका शाखा विस्तार गर्ने तथा कोषको मोबाइल एप सञ्चालन गरी घरमै बसेर सेवा लिन सकिने व्यवस्था पनि कार्यान्वयनमा ल्याइएको प्रवक्ता पन्थीले जानकारी दिनुभयो कोषबाट उपलब हुने सम्पूर्ण सुविधाहरू मोबाइल सरकारले श्रमिकको सुरक्षाका लागि दुई साल मंशिरदेखि शुरू सामाजिक सुरक्षा कोष कार्यक्रममा हालसम्म करिब तीन लाख पचपन्न हजार श्रमिक र करिब सत्र हजार तीन सय रोजगारदाता आबद्ध भएका छन् सामाजिक सुरक्षा कोषमा हालसम्म बाइस अर्ब चौतिस करोड़ रूपियाँ रकम जम्मा भइसकेको र कोषका चारवटा योजना मार्फत करिब तीन वर्षको बीचमा दुई अर्ब चार करोड़ रूपियाँ रकम चौन्न हजार सम्बन्धित योगदानकर्ताले उपयोग गरिसकेको सामाजिक सुरक्षा कोषले काठमाण्डु महानगरपालिकाले अवैध रूपमा निर्माण भएका र सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका सम्पूर्ण संरचना भत्काउने काम जारी राखेको छ क्रममा हिजो विभिन्न संरचनाहरू भत्काइएको छ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरका बत्तीसवटै वड़ामा अवैध रूपमा निर्माण भएका संरचना हटाउने काम अभियानका रूपमा संचालन गरिने बताउनु भएको छ नक्सा पास नगरी निर्माण भएका र नक्सा पास अनुरूप निर्माण नगरिएका दुवै खाले संरचना हटाइने उहाँले बताउनुभयो किर्तिपुर नगरपालिकाले पनि नगरभित्रका मापदण्ड विपरीतका संरचना हटाउने कार्य शुरू गरेको छ पटक पटकको लिखित र मौखिक मौथी, आग्रह एवं चेतावनी पछि पनि अटेर गरेका कारण नगरपालिकाले हिजो त्यस्ता अवैध संरचना डोजर लगाएर भत्काएको छ नगरपालिकाले सार्वजनिक जग्गा मिचेर बनाइएका संरचना हटाउने कार्य छिट्टै थालिने जनाएको छ अब केही अन्तर्राष्ट्रिय समाचार पछिल्लो समयमा बाढ़ी पहिरोका कारण पाकिस्तानमा नौ सय भन्दा बढ़ीको मृत्यु भएको छ गत कत... जून मध्येदेखि अहिलेसम्म आएका बाढ़ी पहिरोमा पनि नौ सय भन्दा बढ़ीको मृत्यु भएको अधिकारीहरूले जनाएका छन् राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार त्यस अवधिमा तेह्र सय भन्दा बढ़ी घाइते भएका छन् बाढ़ी पहिरोका कारण हजारौं मानिस घरबारविहीन भएको र उनीहरूमध्ये कतिपय अस्थायी शिविरमा रहेको पनि अधिकारीहरूले जनाएका छनृ कोरोना भाइरस विरूद्ध प्रयोग हुँदै आएको फाइजर खोप पाँच वर्षभन्दा कम उमेरका बालबालिकाका लागि पनि प्रभावकारी भएको पाइएको छ फाइजरले गरेको एउटा अध्ययनबाट छ महिनादेखि पाँच वर्षसम्मका बालबालिकालाई फाइजर खोप त्रिहत्तर प्रतिशत प्रभावकारी रहेको पाइएको छ यो खोप लगाएका तिरत्तर प्रतिशत बालबालिकालाई कोरोना भाइरसको संक्रमण हुनबाट जोगाएको दावी गरिएको छ अमेरिकी औषधि खाद्य तथा त्यस सम्बन्धी प्रशासनले आपतकालीन अवस्थामा मात्रै खोप लगाउन सिफारिश गरिएको छ अध्ययनले खोप प्रभावकारी देखिएपछि बालबालिकाहरूलाई फाइजर खोप लगाउन अब प्रेरित गर्न सुझाव दिएको चिकित्सकहरूले बताएका छन् विश्वका धेरै देशमा फाइजर खोप पाँच वर्षभन्दा कम उमेरका बालबालिकाका लागि पनि प्रयोग गरिरहे आएको छ यस अध्ययनले खोपलाई निरन्तरता दिँदैछ थप खोप विस्तार गर्न उत्प्रेरित गर्ने भएको अन्तर्राष्ट्रिय निकायहरूले औंल्याएका छन् अमेरिकाको टेक्स राज्यस्थित एउटा विद्यालयमा उन्नाइसजना विद्यार्थी र दुईजना शिक्षकको ज्यान जाने गरी गोली प्रहार भएको घटनामा लापरवाही गरेको आरोपमा प्रहरी प्रमुखलाई बर्खास्त गरिएको छ गोली प्रहार भएको घटनाको तीन महिनापछि प्रहरी प्रमुखलाई हटाइएको हो गत मे चौविसमा विद्यालयमा एक्काइसजनाको ज्यान जाने गरी आक्रमण भएको थियो अमेरिकी विद्यालयमा भएको एक दशक यताकै सबैभन्दा घातक गोलीकाण्डका रूपमा उक्त काण्ड रहेको अधिकारीहरूले बताएका छनृ अर्थसचिव कृष्णहरी पुष्कर र नेपालका लागि बेलायती राजदूत निकोला पोलिटबीच भेटवार्ता भएको छ अर्थ मन्त्रालयमा बिहिबारा भएको भेटमा बीच द्विपक्षीय सहायताका विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ स्थानीय उत्पादनलाई प्रोत्साहन गरी उद्यमीलाई हौसला दिने उद्देश्यले स्याङजामा कोसेली घर सञ्चालनमा ल्याइएको छ पुतली बजार नगरपालिकाको समन्वयमा चन्द्र शोभा अचार उद्योगको व्यवस्थापन तथा स्याङजाली उद्यमी ग्रुपद्वारा स्थानीय उत्पादन बिक्री केन्द्र कोसेली घर स्याङजाको पुतली बजार नगरपालिका वडा नम्बर एक ट्याक्सी चोकमा सञ्चालनमा ल्याइएको हो घरेलु तथा विभिन्न पालिकाहरूमा तालिम लिएर बिक्रीका लागि ठाउँ नपाउँदा आफ्ना सिप र कलाको उचित सदुपयोग गर्न नपाएर उत्पादनमा विचलित हुनुभएका उद्यमीहरूलाई हौसला दिनका लागि कोशेली घर सञ्चालनमा ल्याइएको घरेलु तथा साना उद्योग विकास कार्यालयका तालिम संयोजक कृष्ण लम्सालले बताउनुभयो सर्लाहीबाट देशका विभिन्न जिल्लामा एक महिनामै करोड़को तरकारी निर्यात भएको छ कृषि थोक बजार उत्पन समिति लाल लालबीका अनुसार साउन महिनामा बीस करोड़ भन्दा बढ़ीको तरकारी निर्यात भएको हो यसरी सर्लाहीबाट देशका अन्य स्थानमा निर्यात हुने तरकारीमा मुख्य रूपमा परवल लौका बोडी गोलभेडा लगायत रहेका छन् कम चुक्ता पुजी भएका कम्पनीहरुको शेयरमा बिक्रीको चाप बढ़दा यस साता शेयर बजार घटेको छ विशेष गरी वित्त र जलविद्युत उपसमूहमा विक्रेताहरूको चाप अहिले बढ़ी देखिएको छ यस्तै कम पूजीकरण भएका विकास बैंक र होटल उपसमूहहरूमा पनि विक्रेताहरू हावी देखिएका छन् बिहीबारा नेप्से परिसूचक अठार दशमलव तीन शून्य अङ्कले घटेर दुई हजार उनाचालिस दशमलव पाँच चार बिन्दुमा पुगेको छ भने बिहीबार एक अर्ब एकात्तर करोड़ बढ़ीको शेयर किनबीज भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ आर्थिक समाचारका साथमा सुरेन्द्रमणि त्रिपाठी अब खेल समाचार भुटानमा भएको पाँचौं दश एसियन किक बक्सिङ च्याम्पियनशीपमा नेपाललाई छ स्वर्ण प्राप्त भएको छ टोली नेता सोकी किसिम क्रान्ति संघका अध्यक्ष राजकुमार श्रेष्ठका अनुसार शिवानी श्रेष्ठले खुला तौल समूहमा फाइनलमा भूटानकी खेलाड़ीलाई अङ्कका आधारमा पराजित गर्दै स्वर्ण हात पारेकी हुन् उनले सम्पूर्ण महिलातर्फ उत्कृष्ट खेलाडीको उपाधि समेत हात पार्न सफल भएकी छिन् च्याम्पियनशीपमा चौन्न केजी तौलमा स्वर्ण हात पारेका कविन देशराजले सम्पूर्ण पुरूषतर्फ उत्कृष्ट खेलाडीको उपाधि समेत जिते त्यसै गरी केजी तौलमा स्वर्ण हात पारेका भुवन ह्यावलले च्याम्पियनशीपको अनुशासित खेलाडीको ट्रफी समेत जिते सोनो जित्ने खेलाडीहरूमा बैसठी केजी तौलमा मुकेश लुटेल केजी तौलमा जयराम ब्रोन र केजी तौलमा दलबहादुर छन् भुटानको फेन्सोमा भएको च्याम्पियनसिप निन्जा स्पोर्ट फेडरेशन र इन्टरनेशनल स्पोर्ट गेम्स फेडरेशनको संयुक्त आयोजनामा भएको थियो उक्त च्याम्पियनसिपमा सहभागी भएका छ जनै खेलाडीले सोना हात पारेका थिए साफ च्याम्पियनशिपका लागि भुटानी टोली दुई सात अगाडि नै नेपाल आइपुगेको छ भुटानी टोलीलाई एन्फाका पदाधिकारी र पूर्व राष्ट्रिय महिला खेलाडीले स्वागत गरेका थिए महिला साफ फुटबल प्रतियोगिता खेल्न भुटानको राष्ट्रिय फुटबल टोली बिहिबार बिहान नेपाल आइपुगेको हो साफ खेल्न नेपाल आइपुगेको भुटान सहभागी मध्ये पहिलो टोली भएको छ भूटान दुई सता अगाडि नै नेपाल आएको हो समूह बिमा भूटान सहित आयोजक नेपाल र श्रीलंका रहेका छन् भदौ एक्काइसदेखि असोज तीन गतेसम्म आयोजना हुने महिला साप काठमाडौँमा शुरू हुँदैछ युएलाई हराउँदै हङकङले शनिबारदेखि युएमा शुरू हुने टी ट्वेन्टी एसिया कपमा स्थान बनाएको छ टी ट्वेन्टी एसिया कप छनौटको निर्णायक खेलमा हङकङले युए इ आठ विकेटले हराउँदै एसिया कपमा पुगेको हङकङले एसिया कपमा विश्व क्रिकेटका दुई उत्कृष्ट टोली भारत र पाकिस्तानसँग खेल्नेछ हङकङ तीन खेलमा अपराजित रहँदै छ अंकका साथ शीर्ष स्थानमा रहेर एसिया कप खेलेको हो एसिया कप शनिबारबाट युएमा शुरू हुनेछ समूह एमा भारत पाकिस्तान र हङकङ हुँदा समूह बीमा श्रीलंका बंगलादेश र अफगानिस्तान छन् बाकी, खेल समाचार केन्या विरूद्को पहिलो टी ट्वेन्टी क्रिकेटमा नेपालले जित निकालेको छ केन्याको नैरोब्बी स्थित जिमखाना क्रिकेट मैदानमा हिजो नेपालले केन्यालाई पाँच विकेटले हराएको हो, हो। केन्याले दिएको एक, एक रनको लक्ष्य नेपालले उन्नाइस ओभर दुई बोलमा पाँच विकेट गुमाएर पूरा गरेको हो नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक तेत्तीस रन जोड़ेका थिए आसिफ शेख चौविस रन र आदिल अन्सारी दुई रनमा अभिजित रहे ज्ञानेन्द्र मल्लले तेइस रन जोड्दा आसिफ शेखले उन्नाइस रन बनाएका थिए रोहित पौडेलले तेह्र रन त्यसै गरी पवन शरफ एक रन जोड्न सफल भए केन्याका लुकास ओलुओच र भिराज पटेलले दुई दुई विकेट नेपालको लिएका थिए त्यस्तै नेहिमियाले एक विकेट लिए यसरी टस हारेर पहिले ब्याटिङ गरेको केन्याले बीस ओभरमा आठ विकेट गुमाएर एक सय तीस रनको योगफल तयार पारेको थियो केन्याका लागि इरफान करिमले सर्वाधिक चौतीस रन बनाएका थिए त्यस्तै लुकास ओलुओचले अभिजित रहेर तीस रन जोड़ेका थिए नेल्सन ओडियाम्बोले उन्नाइस रन जोड्दा सचिन भुडियाले सत्र तथा केलिन्स ओबियाले बाह्र रन बनाएका थिए राकी पटेल नौ र अलेक्स आवाण्डा छ रनमा आउट भएका थिए केन्याका कप्तान सेम एनगोचे शून्य रनमा आउट भए नेपालका सोमपाल कामीले तीन तथा कप्तान सन्दीप लामिछानेले खेलमा दुई विकेट लिएका थिए आदिल अन्सारी र दिपेन्द्र सिंह ऐरीले समान एक एक विकेट लिए जितसँगै पाँच खेलको सिरिजमा नेपालले शून्यका विरूद्ध एकको अग्रता बनाएको छ आज दोस्रो टी ट्वेन्टी खेल हुनेछ त्यस्तै भदौ बाह्रमा तेस्रो तेह्रमा चौथो र अन्तिम खेल भदौ चौध गते हुनेछ टी ट्वेन्टी सिरिजपछि नेपालले घरेलु टोलीसँग एक दिवसीय सिरिज पनि खेल्नेछ पहिलो एक दिवसीय खेल भदौ सत्र गते दोस्रो अठार गते र तेस्रो भदौ बीस गते हुनेछ अब मौसम आज देशभर आंशिकदेखि सामान्य बदलिरही प्रदेश नम्बर एक बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा वर्षा हुनुका साथै अन्य भागका एक दुई स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ लुम्बिनी प्रदेशका एक दुई स्थानमा पनि अधिक वर्षा हुनेछ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा का मापन गरिएको अधिकतम तापक्रम एकतिस दशमलव दुई डिग्री सेल्सियस न्यूनतम तापक्रम एक्काइस दशमलव दुई डिग्री सेल्सियस वर्षा शून्य दमल दुई मिलिमिटर अहिले बिहानको सापेक्षिक आर्द्रता तिरानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम ताप्रम तीसदेखि बत्तीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान पाँच बजेर चालिस मिनटमा भयो भने सूर्यास्त सूर्यास्तवारे साँझ छ बजेर बत्तीस मिनटमा हुनेछ जनताको विश्वास र भरोसा कायम राख्न नेपाली सेनालाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन आगामी मंगिर चार गते हुने निर्वाचनमा प्रतिनिधि सभातर्फ सतासीवटा राजनैतिक दल सहभागी हुने निर्वाचन आयोगद्वारा जानकारी नेपाली कांग्रेस नेतृत्वको पाँच दलीय गठबन्धनमा प्रतिनिधि सभातर्फ दलहरूको शिर दावी प्रस्तुत काठमाडौँ सहित देशका विभिन्न भागमा डेंगू ज्वरोको बिरामी बढ़दैछ कोरोनाले हिजो एकै दिन तीनजनाको मृत्यु प्रारम्भिक चरणमा नेपालको पचास मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने विषयमा त्रिपक्षीय प्रक्रिया अघि बढ़ाउने नेपाल र बंगलादेशका अधिकारीहरूबीच सहमति र पछिल्लो समयमा बाढ़ी पहिरोका कारण पाकिस्तानमा नौ सय बढ़ीको मृत्यु बिहान सात बजेको समाचार सकियो अर्को समाचार प्रसारण आठ बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ